निम्न माध्यमिक तहको शिक्षक लाइसेन्सको नमुना प्रश्नोत्तर सेटको 22औं श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। र अर्को कुरा चाहिँ हामीले एउटा अर्को नयाँ च्यानल क्रिएट गरेका छौँ। बाई चान्स भविष्यमा यो च्यानलमा कुनै पनि समस्या आयो भने, किनकि आजभोलि विभिन्न च्यानलहरूमा समस्या आउने, ह्याकिङ हुने चाहिँ सिस्टमहरू आइरहेको हुनाले हामीले यसको अल्टरनेटिभ चाहिँ अर्को च्यानल क्रिएट गरेका छौँ। उक्त च्यानलको लिङ्क चाहिँ कमेन्ट बक्सको टपमा हामी राखिदिनेछौँ। जस्तै यो भिडियोमा हजुरहरू कमेन्ट गर्नको लागि जानुहुन्छ, त्यहाँ चाहिँ माथि सबैभन्दा माथिपट्टि चाहिँ यो च्यानलको लिङ्क पाउनुहुनेछ। हजुरहरूले त्यसलाई सब्सक्राइब गर्नुहोला। पक्कै पनि हेरौँ कतिजनाले चाहिँ सब्सक्राइब गर्नुहुनेछ। बाँकी चाहिँ आज हामीले प्रश्न र उत्तर मात्रै लिएर आएका छौँ है। हामीले अप्सनहरू चाहिँ लिएर आएका छैनौँ, किनकि हाम्रो उद्देश्य भनेको दिनमा 2वटा सेटहरू चाहिँ यहाँहरूको सामु प्रस्तुत गर्न सक्यौँ भने यहाँहरूको आउँदै गरेको इक्जामको लागि फलदायक होला भन्ने हिसाबले चाहिँ हामीले प्रश्न र उत्तर मात्रै समावेश गरेका छौँ। यहाँहरूलाई जस्तो लाग्छ त्यस्तै खालको प्रतिक्रिया दिनुहोला। सम्भवतः हामी अब 3 देखि 4 दिन छ, त्यसमा चाहिँ बिहान एउटा र बेलुका एउटा सेट चाहिँ 2वटा सेटहरू प्रस्तुत गर्ने जमर्को गर्नेछौँ। यहाँहरूलाई जस्तो लाग्छ कमेन्ट पक्कै पनि गर्नुहोला। बाँकी हामी प्रश्न उत्तरतर्फ लागौँ। प्रश्न र उत्तर मात्रै भएको कारणले हामी सरस्वती जानेछौँ। यदि यहाँहरूलाई कुनै ठाउँमा कन्फ्युज लाग्यो भने चाहिँ त्यहाँ चाहिँ हजुरहरूले भिडियो पज गरेर पनि अध्ययन गर्न सक्नुहुनेछ। बाँकी पहिलो नम्बरको प्रश्नमा लागौँ। मनोविज्ञानको प्रमुख लक्ष्य के हो भनिएको छ। मनोविज्ञानको प्रमुख लक्ष्य भनेको वैज्ञानिक रूपमा सिकारुका व्यवहार अध्ययन गर्नु हो। मनोविज्ञानको प्रमुख लक्ष्य वैज्ञानिक रूपमा सिकारुका व्यवहार अध्ययन गर्नु हो। त्यस्तै अर्को प्रश्न हेरौँ हामी। 2 नम्बरमा रहेको छ, गुणस्तरीय शिक्षाको विकासमा विद्यार्थीको भूमिका के हुन्छ। गुणस्तरीय शिक्षाको विकासमा विद्यार्थीको भूमिका के हुन्छ, जसको सही उत्तर रहेको छ सिकाइमा सक्रियता चाहिँ यो गुणस्तरीय शिक्षाको विकासमा विद्यार्थीको भूमिका रहेको हुन्छ। त्यस्तै तेस्रो प्रश्न, शैक्षिक प्रणालीमा निर्णयात्मक मूल्याङ्कनको प्रमुख उद्देश्य के हो, जसको सही उत्तर रहेको छ विद्यार्थीको शैक्षिक उपलब्धिको प्रमाणीकरण गर्नु है। विद्यार्थीको शैक्षिक उपलब्धिको प्रमाणीकरण गर्नु यो निर्णयात्मक मूल्याङ्कनको प्रमुख उद्देश्य हो। त्यस्तै चौथो प्रश्नमा जाउँ हामी। घटना अध्ययनको विशेषता के हुन् है। घटना अध्ययनको विशेषता के हुन्। घटना अध्ययनको विशेषताहरू चाहिँ गहिराइसम्मको अध्ययन हो। एउटा घटनाको चाहिँ सूक्ष्म विश्लेषण हो। अर्को चाहिँ समस्याको सम्पूर्णताको अध्ययन हो। यो चाहिँ घटना अध्ययनको विशेषता हो। यो तीनवटै कुराहरूलाई चाहिँ यहाँहरूले याद गर्नुहोला। तीनवटा मध्येबाट भोलि इक्जाममा दिएका मध्ये घटना अध्ययनको विशेषता कुन हो भनेर सोधिन सक्छ। अर्थात् घटना अध्ययनको विशेषता कुन होइन, यो तीनवटा दिएर एउटा फरक अप्सन दिएर पनि सोध्न सक्छ। त्यस्तै 5औं प्रश्न हेरौँ हामी। शैक्षिक सत्रको अन्त्यमा विद्यार्थीहरूको ज्ञान, सिप तथा क्षमता निर्धारण गर्नका लागि कस्तो मूल्याङ्कन प्रक्रिया अपनाइन्छ। निर्णयात्मक मूल्याङ्कन। यसको बारेमा अगाडि पनि हामीले फरक प्रश्नमा सोही उत्तरमा चाहिँ हामीले फरक प्रश्न चाहिँ छलफल गरिसकेका छौँ। त्यस्तै हामी 6औं प्रश्न हेरौँ। शिक्षा ऐन 2028 अनुसार राष्ट्रिय शिक्षा परिषदको अध्यक्ष को रहने व्यवस्था रहेको छ। उत्तरहरू रहेको छ शिक्षा मन्त्री वा राज्य मन्त्री चाहिँ यो राष्ट्रिय शिक्षा परिषदको अध्यक्ष रहने व्यवस्था रहेको छ। त्यस्तै 7औं प्रश्न हेरौँ। संस्थागत विद्यालयले कुनै स्वदेशी व्यक्ति वा संस्थासँग दान दातव्यको रूपमा कुनै किसिमको चल अचल सम्पत्ति प्राप्त गर्नुअघि कसको स्वीकृति लिनुपर्ने हुन्छ। पुनः एकपटक यहाँहरूलाई मैले प्रश्न दोहोऱ्याएँ है। संस्थागत विद्यालयले कुनै स्वदेशी व्यक्ति वा सङ्घ संस्थासँग दान दातव्यको रूपमा कुनै पनि किसिमको चल अचल सम्पत्ति यदि प्राप्त गर्नु छ भने त्यो प्राप्त गर्नुअघि चाहिँ कसको स्वीकृति लिनुपर्ने हुन्छ, जसको सही उत्तर चाहिँ नेपाल सरकारको स्वीकृति लिनुपर्ने हुन्छ। त्यस्तै हामी 8औं प्रश्नमा हेरौँ। विद्यालयका प्रधानाध्यापकलाई नसिहत दिन तथा तलब वृद्धि रोक्का गर्ने अधिकार चाहिँ कसमा हुन्छ अथवा कसलाई रहेको हुन्छ, जसको सही उत्तर चाहिँ जिल्ला शिक्षा अधिकारीलाई चाहिँ विद्यालयका प्रधानाध्यापकहरूलाई नसिहत दिन तथा तलब वृद्धि रोक्का गर्ने अधिकार रहेको हुन्छ। 9औं प्रश्न हेरौँ। विकासात्मक मनोविज्ञानले कुन अवधिको अध्ययन गर्दछ। अप्सनहरू अप्सन यसमा छैन, एन्सर मात्रै छ। अप्सन आएछ हामीले किनकि त्यही अनुसार पहिलाको भिडियो प्रस्तुत गरेको हुनाले विकासात्मक मनोविज्ञानले चाहिँ यो गर्भधारणदेखि मृत्यु पर्यन्तसम्मको अध्ययन गर्ने गर्दछ। त्यस्तै अब हामी 10औं प्रश्न हेरौँ। राष्ट्रभाषा सम्बन्धी व्यवस्था नेपालको संविधानको कुन धारामा रहेको छ। राष्ट्रभाषा सम्बन्धी व्यवस्था नेपालको संविधानको कुन धारामा रहेको छ, जसको सही उत्तर रहेको छ धारा 6 मा चाहिँ है। नेपालको वर्तमान संविधानको धारा 6 मा राष्ट्रभाषा सम्बन्धी व्यवस्था गरिएको छ। यहाँहरूलाई 2 किसिमले प्रश्न सोध्न सक्छ। राष्ट्रभाषा सम्बन्धी व्यवस्था नेपालको संविधानको कुन धारामा रहेको छ र त्यो नसोधेर नेपालको संविधानको अर्थात् नेपालको वर्तमान संविधानको धारा 6 मा के कुरा उल्लेख गरिएको छ, धारा 7 अथवा कुनै पनि धारामा के कुरा उल्लेख गरिएको छ भनेर सोध्न सक्छ। सम्भवतः यहाँहरूलाई मौलिक हक सम्बन्धी बढी सोध्न सक्छ। जस्तै
स्वास्थ्य सम्बन्धी हक, स्वतन्त्रताको हक, धार्मिक सम्बन्धी हक कुन धारामा रहेको छ भनेर पनि एउटा हक यहाँहरूलाई सोध्न सक्छ। त्यस्तै 11औं प्रश्न हेरौँ हामी। शिक्षा ऐन 2028 अनुसार नेपाल सरकारबाट नियमित रूपमा अनुदान पाउने गरी अनुमति वा स्वीकृति प्राप्त विद्यालय कस्ता विद्यालय हुन्? यसमा चाहिँ हजुरहरू नझुक्किनु होला है। शिक्षा ऐन 2028 अनुसार नेपाल सरकारबाट नियमित रूपमा अनुदान पाउने गरी अनुमति वा स्वीकृति प्राप्त विद्यालय कस्ता विद्यालय हुन्? जसको सही उत्तर चाहिँ सामुदायिक विद्यालय रहेको छ। यहाँहरूलाई अप्सनमा दिन सक्छ सामुदायिक विद्यालय, सरकारी विद्यालय, निजी विद्यालय, संस्थागत विद्यालय भनेर यहाँहरूलाई दिन सक्छ है। जहाँ चाहिँ सरकारी विद्यालय आयो भने चाहिँ यो सरकारी विद्यालयमा यहाँहरूले उत्तरको टिक नलाउनु होला है, किनकि सरकारी विद्यालय हुँदैन। जुन सरकारबाट नियमित रूपमा अनुदान पाउने र अनुमति स्वीकृत प्राप्त विद्यालय भनेर चाहिँ धेरैजना चाहिँ यो सरकारी विद्यालयमा झुक्किनुहुन्छ। सरकारी विद्यालय हुँदैन, जसमा चाहिँ सामुदायिक विद्यालय हुन्छ है। यो दुईवटा अप्सनले पक्कै पनि यदि यो प्रश्न दियो भने यहाँहरूलाई सामुदायिक विद्यालय, सरकारी विद्यालय, निजी विद्यालय अर्थात् गुठी विद्यालय अर्थात् कुनै पनि संस्थागत विद्यालय भनेर प्रश्न सोध्छ। तर सरकारी विद्यालय भने चाहिँ अवश्य पनि राख्छ, त्यसकारण सरकारी विद्यालयमा यहाँ नझुक्किनु होला। यसको सही उत्तर चाहिँ सामुदायिक विद्यालय रहेको छ। त्यस्तै 12औं प्रश्न हेरौँ। शिक्षा नियमावली 2059 संशोधन सहित है। यो संशोधन भनेको चाहिँ लास्टमा अन्तिम संशोधन जुन भएको छ त्यो अनुसार हो। संशोधन अनुसार मान्यता र समकक्षता निर्धारण समितिमा कतिजना सदस्य रहने व्यवस्था रहेको छ? जसको सही उत्तर रहेको छ 5 जना है। शिक्षा नियमावली 2059 अनुसार मान्यता र समकक्षता निर्धारण समितिमा चाहिँ 5 जना सदस्य रहने व्यवस्था रहेको छ। त्यस्तै 13औं प्रश्न हेरौँ। शिक्षक सेवा आयोगले प्राथमिक, निम्न माध्यमिक र माध्यमिक तहको कुन कुन श्रेणीको रिक्त पद खुल्ला प्रतियोगिताबाट पुरा गर्दछ है? यहाँलाई अप्सन दिन सक्छ तृतीय श्रेणी, द्वितीय श्रेणी, प्रथम श्रेणी र माथिका सबै। यहाँ पनि झुक्किनुहुन्छ धेरै, त्यसकारण यसमा पनि नझुक्किनु होला, किनकि शिक्षक सेवा आयोगले प्राथमिक होस्, निम्न माध्यमिक होस्, माध्यमिक होस्, कुनै पनि श्रेणीको जुन रिक्त पदको लागि जुन खुल्ला प्रतियोगिताबाट पद पूर्ति गर्दछ त्यो चाहिँ तृतीय श्रेणी मात्रै हो है। प्राथमिक तह तृतीय श्रेणी, निम्न माध्यमिक तह तृतीय श्रेणी र माध्यमिक तह तृतीय श्रेणीको मात्रै खुल्ला प्रतियोगिताबाट यो पुरा गर्दछ। बाँकी चाहिँ द्वितीय श्रेणी र प्रथम श्रेणी चाहिँ यो बढुवा प्रक्रियाबाट हुने कुरा हो। यो कुरामा यहाँहरू नझुक्किनु होला। यस्तो प्रश्नमा चाहिँ यहाँलाई तृतीय, द्वितीय र प्रथम र माथिका सबै भनेर पक्कै पनि अप्सन दिन सक्छ। तृतीय श्रेणी यहाँहरूले सम्झनु होला। त्यस्तै 14औं प्रश्न हेरौँ। विद्यालयको नक्साङ्कन, अनुमति, स्वीकृति, समायोजन तथा नियमन गर्ने कार्य कसको अधिकार क्षेत्रभित्र पर्दछ? गाउँपालिका र नगरपालिकाको अधिकार क्षेत्रभित्र पर्दछ यो कुरा। त्यस्तै 15औं प्रश्न हेरौँ। राष्ट्रिय शिक्षा नीति 2076ले कसको सहकार्यमा शैक्षिक सत्रको आरम्भमा विद्यार्थी भर्ना अभियान सञ्चालन गर्ने कार्यनीति लिएको छ? जसको सही उत्तर चाहिँ विद्यालय र स्थानीय तह है। विद्यालय र स्थानीय तहको चाहिँ यो सहकार्यमा शैक्षिक सत्रको आरम्भमा विद्यार्थी भर्ना अभियान चाहिँ सञ्चालन गर्ने कार्यनीति चाहिँ यो राष्ट्रिय शिक्षा नीति 2076 लिएको छ। त्यस्तै 16औं प्रश्न हेरौँ। दिगो विकासको लक्ष्य नम्बर 4 कुन हो? दिगो विकासको लक्ष्य नम्बर 4 कुन हो? जसको सही उत्तर रहेको छ सबैका लागि समावेशी र समतामूलक गुणस्तरीय शिक्षा र जीवन प्रयत्न सिकाइको अवसर। यो चाहिँ दिगो विकासको लक्ष्य नम्बर 4 हो। र कहिलेकाहीँ यहाँहरूलाई यो प्रश्नलाई यसरी पनि सोधिन सक्छ, शिक्षा सम्बन्धी व्यवस्था है, शिक्षा सम्बन्धी व्यवस्था दिगो विकासको कतिौं लक्ष्यमा राखिएको छ भनेर प्रश्न सोध्न सक्छ है। शिक्षा सम्बन्धी व्यवस्था दिगो विकासको कतिौं लक्ष्यमा राखिएको छ भनेर सोध्न सक्छ। यहाँहरू नझुक्किनु होला। लक्ष्य नम्बर 4 मा रहेको छ। लक्ष्य नम्बर 4 के हो भने पनि सबैका लागि शिक्षा समावेशी यो रहेको र शिक्षा सम्बन्धी व्यवस्था कुनमा राखिएको छ भने पनि लक्ष्य नम्बर 4 यो यहाँहरूले याद गर्नु होला। त्यस्तै 17औं प्रश्न हेरौँ। कक्षा कोठामा हुने जुन द्वन्द्व व्यवस्थापन चाहिँ गर्ने प्रमुख दायित्व कसको? शिक्षक। किनकि कक्षा कोठामा धेरै टाइम स्पेन्ड गर्ने भनेको शिक्षक हो, चाहे एउटा शिक्षक होस् चाहे अर्को शिक्षक होस्, तर द्वन्द्व व्यवस्थापनको मुख्य दायित्व चाहिँ शिक्षककै हुने गर्दछ। त्यस्तै 18औं प्रश्न। पूर्ण सिकाइ मुख्य गरेर केसँग सम्बन्धित छ है? यो चाहिँ सिकाइको सिद्धान्तसँग सम्बन्धित छ है। अर्थात् यहाँहरूलाई यसरी पनि सोध्न सक्छ दिएका मध्ये कुन सिकाइ सिद्धान्त पूर्ण सिकाइ सँग सम्बन्धित रहेको छ भनेर पनि सोध्न सक्छ। जसको सही उत्तर चाहिँ अन्तर्दृष्टि सिकाइ सिद्धान्त है। जो चाहिँ कोहलरको अन्तर्दृष्टि सिकाइ सिद्धान्त चाहिँ पूर्ण सिकाइमा आधारित छ। कसको सिकाइ सिद्धान्त हो भनेर पनि जान्न जरुरी छ। अन्तर्दृष्टि सिकाइ चाहिँ कोहलरको रहेको छ। कोहलर कोफ्का भनेर भन्छ, तर प्रमुख नाम चाहिँ कोहलरको आउने गर्दछ। त्यस्तै 19औं प्रश्न हेरौँ। मनोविज्ञानको अर्थ मस्तिष्कको विज्ञान हो, कुन कारणले गर्दा अस्वीकृत भएको है? मनोविज्ञानको अर्थ मस्तिष्कको विज्ञान हो भन्ने जुन परिभाषा थियो यो चाहिँ कुन कारणले गर्दा अस्वीकृत भयो? जसको सही उत्तर रहेको छ शरीर विज्ञानको हाँगा मात्र भएकाले है। जसमा भनिएको छ शरीर विज्ञानको हाँगा मात्र भएकाले चाहिँ यो मनोविज्ञानलाई चाहिँ जुन मस्तिष्कको विज्ञान भनिन्थ्यो त्यो परिभाषा चाहिँ
अस्वीकृत भएको छ। र कहिलेकाहीँ यहाँहरूलाई सोध्न सक्छ मनोविज्ञानको परिभाषा कुन हो भनेर तल सोध्न सक्छ है। मनोविज्ञानको परिभाषा कुन हो तल मस्तिष्कको अध्ययन, मनको अध्ययन, व्यवहारको अध्ययन गर्ने विज्ञान, यो सोध्न सक्छ। तर यसमा चाहिँ हजुरहरूले डाइरेक्ट रूपमा के गर्नु होला, व्यवहारको विज्ञान भनेर उत्तर लाउनु पर्ने हुन्छ है। हालसालको चाहिँ यो अहिलेको लेटेस्ट परिभाषा भनेकै व्यवहारको विज्ञान हो। त्यस कारणले चाहिँ हालको नसोधेर पनि मनोविज्ञानको परिभाषा कुनले प्रश्न पार्छ भनेर सोध्यो भने चाहिँ यदि यहाँलाई व्यवहारको विज्ञान छ भने चाहिँ व्यवहारको विज्ञानमै सही उत्तर यहाँहरूले लगाउनु होला। 20औं प्रश्न हेरौँ। विद्यालय सुधार योजना निर्माण र अध्यावधिक कार्यमा सहयोग पुर्याउनुको कुन परियोजना सञ्चालन गरिएको थियो, अर्थात् पुर्याउनको लागि कुन परियोजना सञ्चालन गरिएको थियो। पुनः एकपटक प्रश्न, विद्यालय सुधार योजना निर्माण र अध्यावधिक कार्यमा सहयोग पुर्याउनको लागि कुन परियोजना सञ्चालन गरिएको थियो, जसको सही उत्तर रहेको छ सिसम परियोजना है। यो सिसम परियोजना चाहिँ सुरुवात गरिएको थियो। र कहिलेकाहीँ यहाँहरूलाई सिसम परियोजना केसँग सम्बन्धित छ भनेर पनि सोध्न सक्छ। सिसम परियोजना केसँग सम्बन्धित छ भनेर सोध्न सक्छ, जसलाई यहाँहरूलाई अप्सनमा दिन सक्छ विद्यालय सुधार योजना र निर्माणसँग, त्यस्तै अन्य शिक्षक योजनासँग, दैनिक पाठयोजनासँग, विद्यालय सुधार योजनासँग, विभिन्न कुराहरू सोध्ला। त्यस कारण यसको सही उत्तर चाहिँ यहाँहरूले विद्यालय सुधार योजना निर्माण र अध्यावधिकसँग सम्बन्धित भनेर यहाँहरूले अध्ययन गर्नु होला। त्यस्तै 21औं प्रश्नमा जाउँ। नेपालमा कुन घटनाबाट विकासका लागि गैर सरकारी क्षेत्रको संस्थागत विकासको थालनी भएको मानिन्छ। नेपालमा कुन घटनाबाट अर्थात् कुन घटनादेखि विकासका लागि गैर सरकारी क्षेत्रको संस्थागत विकासको थालनी भएको मानिन्छ, जसको सही उत्तर रहेको छ विक्रमसम्म 1990 को कामधेनु चरखा प्रकार जुन प्रचारक गुठीको स्थापनाबाट चाहिँ नेपालकोमा पनि विकासका लागि गैर सरकारी क्षेत्रको संस्थागत विकास भएको मानिन्छ। त्यस्तै 22औं प्रश्न हेरौँ। शिक्षक तालिमको अवधारणालाई प्रचार गर्ने पहिलो विद्वान को हुन् है। शिक्षक तालिमको अवधारणालाई प्रचार गर्ने पहिलो विद्वान को हुन्, पेस्टालोजी है। पेस्टालोजीले चाहिँ शिक्षक तालिमको अवधारणालाई प्रथम पटक चाहिँ यिनले प्रचार गरेका थिए। त्यस्तै 23औं प्रश्न हेरौँ। शिक्षाशास्त्र अध्ययन संस्थानलाई कहिलेदेखि शिक्षाशास्त्र अध्ययन संकायको रूपमा परिणत गरियो। ध्यान दिनु होला, शिक्षाशास्त्र अध्ययन संस्थानलाई कहिलेदेखि शिक्षाशास्त्र अध्ययन संकायको रूपमा परिणत गरियो, जसको सही उत्तर 2043 है। विक्रमसम्म 2043बाट चाहिँ यो शिक्षाशास्त्र अध्ययन संस्थानलाई चाहिँ शिक्षाशास्त्र अध्ययन संकायको रूपमा चाहिँ परिणत गरिएको थियो। त्यसै 24औं प्रश्नमा जाउँ हामी। विद्यालय क्षेत्र सुधार योजना 2066-72 का अवधिमा आधारभूत तहको शिक्षकको पेशागत विकास कार्यक्रमको तालिम प्रदायक निकाय कुन थियो। सही उत्तर यसको हेरौँ स्रोत केन्द्र थियो है। यो विद्यालय क्षेत्र सुधार योजना 2066-72 का अवधिमा चाहिँ जुन आधारभूत तहको लागि है, आधारभूत तहको लागि शिक्षकको पेशागत विकासको कार्यक्रमको जुन तालिम प्रदाय निकाय चाहिँ स्रोत केन्द्र थियो। त्यति बेला स्रोत केन्द्रले चाहिँ तालिम दिने गर्दथ्यो। त्यस्तै 25औं प्रश्न हेरौँ। विकास भनेको क्रमिक तथा व्यवस्थित परिवर्तनहरूको प्रगतिशील क्रम हो, यो भनाइ कसको हो है। विकास भनेको क्रमिक तथा व्यवस्थित परिवर्तनहरूको प्रगतिशील क्रम हो, यो भनाइ कसको हो, जसको सही उत्तर रहेको छ हर्लक रहेको छ। यहाँहरूले यो प्रश्नलाई कसरी याद गर्नुहुन्छ भनेपछि जुन विकासको क्रमिक है, जुन परिवर्तनको प्रगतिशील क्रम भनिएको छ, प्रगतिशील भनेको हर्लकसँग यहाँहरूले जान्नु होला। जस्तै बालबच्चा के गरे, हर्लक्क बढे होइन, हर्लक्क बढे भन्नु के हो, परिवर्तन हो, प्रगतिशील हो हर्लक्क बढ्नु भनेको। त्यस कारण यसरी पनि ट्रिक लाएर यहाँहरूले उत्तरको याद गर्न सक्नुहुन्छ। त्यसै 26औं प्रश्न हेरौँ। शिक्षक तालिमको समकक्षता निर्धारण गर्ने मुख्य निकाय अथवा समकक्षता निर्धारण गर्ने कार्य मुख्य निकाय कुनले गर्दछ, कुन निकायले गर्दछ। शिक्षा तथा मानव स्रोत विकास केन्द्रले है। शिक्षक तालिमको समकक्षता निर्धारण गर्ने कार्य चाहिँ यो शिक्षा तथा मानव स्रोत विकास केन्द्रले गर्दछ। त्यसै 27औं प्रश्न हेरौँ। शिक्षाका लागि अधिकारमा आधारित अवधारणात्मक ढाँचा कसले ल्याएको हो। युनिसेफले है। शिक्षाका लागि अधिकारमा आधारित अवधारणात्मक ढाँचा चाहिँ युनिसेफले ल्याएको हो। त्यस्तै 28औं प्रश्न हेरौँ। विद्यालय क्षेत्र विकास योजना 2016-23ले योजनाको अन्त्यसम्ममा गुणस्तर सुधारका लागि कतिवटा नमुना माध्यमिक विद्यालय विकास गर्ने लक्ष्य लिएको छ। प्रश्न पुनः एकपटक। विद्यालय क्षेत्र विकास योजना 2016-23ले योजनाको अन्त्यसम्ममा गुणस्तर सुधारका लागि कतिवटा नमुना माध्यमिक विद्यालय विकास गर्ने लक्ष्य लिएको छ, जसको सही उत्तर चाहिँ 1000वटा माध्यमिक विद्यालय चाहिँ विकास गर्ने लक्ष्य लिएको छ है। त्यस्तै 29औं प्रश्न हेरौँ। विद्यालय सुधार योजना निर्माण विद्यालय शासनको कुन क्षेत्रभित्र पर्दछ। विद्यालय सुधार योजना निर्माण विद्यालय शासनको कुन क्षेत्रभित्र पर्दछ, जसको सही उत्तर रहेको छ विकेन्द्रीकरण। त्यस्तै 30औं प्रश्न हेरौँ। हवार्ड गार्डनरको बहुबौद्धिकताको सिद्धान्त अनुसार नेतृत्व लिन, सहयोग गर्न, सामाजिक कार्य वा सहभागी हुन
है सामाजिक कार्यमा सहभागी हुन मन पराउने व्यक्तिमा कुन बौद्धिकता भएको मानिन्छ। प्रश्न पुनः एकपटक हेरौँ हामी। हवार्ड गार्नरको बहुबौद्धिकताको सिद्धान्त अनुसार नेतृत्व लिन, सहयोग गर्न, सामाजिक कार्यमा सहभागी हुन मन पराउने व्यक्ति अथवा बालबालिकामा चाहिँ कुन बौद्धिकता भएको मानिन्छ, जसको सही उत्तर रहेको छ अन्तर्वैयक्तिक बौद्धिकता चाहिँ भएको मानिन्छ। त्यस्तै 31औं प्रश्नमा जाउँ हामी। सिकाइ प्रक्रियामा विद्यार्थी सहभागिता अभिवृद्धि गर्न कक्षाकोठा व्यवस्थापन अन्तर्गतको कुन कार्यले सहयोग गर्दछ। सिकाइ प्रक्रियामा विद्यार्थी सहभागिता अभिवृद्धि गर्न कक्षाकोठा व्यवस्थापन अन्तर्गतको कुन कार्यले सहयोग गर्दछ, जसको सही उत्तर रहेको छ समूह निर्माण है। समूह निर्माणले चाहिँ उक्त कार्यमा सहयोग गर्दछ। त्यस्तै 32औं प्रश्नमा जाउँ हामी। कानुनी र नीतिगत रूपमा लैङ्गिक समानताको प्रत्याभूति गरिएको भए तापनि व्यवहारमा त्यस्तो देखिएको छैन, त्यसको सुनिश्चितताका लागि कस्ता कार्यक्रमको आवश्यकता पर्ला है। प्रश्न पुनः एकपटक मैले दोहोऱ्याएँ। कानुनी र नीतिगत रूपमा लैङ्गिक समानताको प्रत्याभूति गरिएको भए तापनि व्यवहारमा त्यस्तो देखिएको छैन, त्यसको सुनिश्चितताको लागि कस्ता कार्यक्रमको आवश्यकता पर्ला, जसको सही उत्तर चाहिँ सकारात्मक विभेद रहेको छ। सकारात्मक विभेदको चाहिँ आवश्यक पर्दछ। त्यस्तै 33औं प्रश्न हेरौँ हामी। कक्षाकोठा व्यवस्थापन अन्तर्गत गरिने क्रियाकलापहरू निर्धारण गर्ने कार्य कक्षाकोठा व्यवस्थापनको कुन पक्ष अन्तर्गत पर्दछ। कक्षाकोठा व्यवस्थापन अन्तर्गत गरिने क्रियाकलापहरू निर्धारण गर्ने कार्य कक्षाकोठा व्यवस्थापनको कुन पक्ष अन्तर्गत पर्दछ, जसको सही उत्तर चाहिँ योजना रहेको छ है। योजना अन्तर्गत पर्दछ। त्यस्तै 34औं प्रश्न हेरौँ हामी। शिक्षण विधिलाई पाठ्यक्रमको तत्त्वको रूपमा प्रस्तुत गर्ने विद्वान को हुन्। शिक्षण विधिलाई पाठ्यक्रमको तत्त्वको रूपमा प्रस्तुत गर्ने विद्वान को हुन्, टायलर है, जसको सही उत्तर चाहिँ टायलर रहेको छ। त्यस्तै हामी 35औं प्रश्नमा जाउँ। आधारभूत शिक्षा 2076 अनुसार कक्षा 4-8मा मातृभाषा तथा स्थानीय विषयका लागि वार्षिक कति पाठ्य घण्टा भार छुट्याइएको छ, जसको सही उत्तर चाहिँ 4 पाठ्य घण्टा भार चाहिँ छुट्याइएको छ है। यो कक्षा 4-8मा चाहिँ मातृभाषा तथा स्थानीय विषयका लागि चाहिँ 4 पाठ्य घण्टा अथवा पाठ्यभार छुट्याइएको छ। त्यस्तै 36औं प्रश्न हेरौँ। प्रौढलाई सिकाउने विधिलाई के भनिन्छ है। जुन प्रौढ शिक्षा आएको थियो, वही जुन प्रौढ शिक्षा आएको थियो र उक्त प्रौढ शिक्षामा सिकाउने विधिलाई के भनिन्छ, एन्ड्रागोजी भनिन्छ है। प्रौढलाई सिकाउने विधिलाई चाहिँ एन्ड्रागोजी भनिन्छ। त्यस्तै 37औं प्रश्न हेरौँ। विद्यार्थीहरूले स्वतन्त्र रूपले आफूले लागेका विषयहरू लागेका विचारहरू तथा तर्कहरू प्रस्तुत गर्ने छलफलको प्रारूप कुन हो। विद्यार्थीहरूले स्वतन्त्र रूपले आफूलाई लागेका विचारहरू तथा तर्कहरू प्रस्तुत गर्ने छलफलको प्रारूप कुन हो, जसको सही उत्तर चाहिँ मस्तिष्क झन्झा रहेको छ है। यो मस्तिष्क झन्झा रहेको छ। त्यस्तै 38औं प्रश्न हेरौँ। कुन योजना शैक्षिकभन्दा बढी प्रशासनिक महत्त्वको हुन्छ है। कुन योजना शैक्षिकभन्दा पनि बढी प्रशासनिक महत्त्वको हुन्छ, जसको सही उत्तर रहेको छ कार्ययोजना है। कार्ययोजना चाहिँ यो शैक्षणिकभन्दा पनि बढी प्रशासनिक क्षेत्रले चाहिँ महत्त्वपूर्ण योजना रहेको हुन्छ। 40औं प्रश्न हेरौँ। शैक्षिक सत्रको अन्त्यमा विद्यार्थीहरूको ज्ञान सिप तथा क्षमता निर्धारण गर्नका लागि कस्तो मूल्याङ्कन प्रक्रिया अपनाइन्छ। अप्सनहरू सही उत्तर रहेको छ निर्णयात्मक मूल्याङ्कन। सायद यो प्रश्न दोहोरिएको जस्तो पनि लाग्यो मलाई है। दोहोरिएको भए चाहिँ हामी क्षमा चाहन्छौँ, किनकि कुनै न कुनै प्रश्न दोहोरिएको होला। त्यस्तै 41औं प्रश्नमा जाउँ हामी। समालोचनात्मक चिन्तनमा है। समालोचनात्मक चिन्तनमा एबिसी फ्रेमवर्क अन्तर्गत निष्कर्ष वा शुद्धिकरणको चरणमा के गरिन्छ है। समालोचनात्मक चिन्तनमा एबिसी फ्रेमवर्कमा अन्तर्गत निष्कर्ष वा शुद्धिकरणको चरणमा के गरिन्छ, जसको सही उत्तर रहेको छ सिकाइको सारांशको प्रस्तुतिकरण गरिन्छ, पाठको प्रतिबिम्बन गरिन्छ, विद्यार्थीको क्रियाकलाप प्रदर्शन गरिन्छ। यो तीनवटै गरिन्छ है। सिकाइको सारांशको प्रस्तुतिकरण, पाठको प्रतिबिम्बन, विद्यार्थीको क्रियाकलाप प्रदर्शन। कहिलेकाहीँ यहाँलाई यसरी सोध्न सक्छ प्रश्न। समालोचनात्मक चिन्तनमा एबिसी फ्रेमवर्क अन्तर्गत निष्कर्ष वा शुद्धिकरणको चरणमा गरिने कार्यहरूमा तलको मध्ये कुन पर्दैन भनेर यो तीनवटा र अर्को एउटा चाहिँ गलत अप्सन दिएर यहाँहरूलाई प्रश्न सोध्न सक्छ। त्यसकारण सही उत्तर चाहिँ यहाँहरूले चुज गर्नु होला। कुनै पनि कुराहरू जुन हुन्छ यहाँहरूले पढ्दाखेरि के गर्नुहोस् भन्दा हामीले त बहुवैकल्पिक को लागि है, बहुवैकल्पिकको लागि चाहिँ रिटर्नमा चाहिँ हामीले फाइदा बेफाइदा दुवै पढ्नुपर्छ। तर बहुवैकल्पिकको लागि चाहिँ यहाँले के गर्नुहोस् भन्दा कुनै पनि शिक्षण विधिको, कुनै पनि शैक्षणिक सामग्रीको जेको पनि हुन्छ फाइदा अथवा बेफाइदा जुन हुन्छ एउटा पढ्नुहोस् है। बहुवैकल्पिक प्रश्नको लागि चाहिँ यहाँहरूले फाइदा अथवा बेफाइदा मध्ये एउटा मात्रै पढ्नुहोस्, किनकि यहाँहरूलाई फाइदा मात्रै सबै थाहा छ भने यदि बेफाइदा सोध्यो भने चाहिँ यहाँहरूले सजिलैसँग यो फाइदाभित्र पर्दैन है, त्यस कारण यो बेफाइदा हो भनेर पढ्न सक्नुहुन्छ। यदि यहाँले बेफाइदा मात्रै पढ्नु भएको छ भने, यदि यहाँलाई फाइदा सोध्यो भने तीनवटा बेफाइदा दियो र एउटा फाइदा दियो भने तीनवटा चाहिँ यहाँलाई थाहा हुन्छ है। बेफाइदा अन्तर्गत परेको कुरा चाहिँ यो हो है भन्ने थाहा हुन्छ, र अर्को जुन पर्दैन त्यो चाहिँ फाइदा हो भन्ने कुरा यहाँहरूलाई थाहा हुन्छ। किनकि यसरी गर्दा यहाँहरूको टाइम बचत हुन्छ र धेरै कुरा पनि यहाँहरूले के गर्न सक्नुहुन्छ,
पढ्न सक्नुहुन्छ जुन वस्तुगत प्रश्नको लागि। यही रिटर्नको लागि हो भने चाहिँ यहाँहरूले दुवै पर्ने हुन्छ, किनकि बेफाइदा के हो लेख भन्दैला, कहिले फाइदा के हो त्यो लेख भन्दैला। त्यसकारण यस्तो यहाँले पक्कै पनि गर्नु होला। त्यस्तै 42औं प्रश्न हेरौँ। परियोजना कार्यविधिका प्रवर्तक कसलाई मानिन्छ? किलप्याट्रिक है। परियोजना कार्यविधिका प्रवर्तक चाहिँ किलप्याट्रिक रहेका छन्। 43औं प्रश्न। शिक्षण सिकाइको क्रममा शिक्षकको सक्रिय भूमिका रहने विधिलाई कसरी चिनिन्छ? शिक्षक केन्द्रित शिक्षण विधि भनेर चिनिन्छ। यहाँहरूलाई पक्कै पनि थाहा। जुन शिक्षण विधिमा शिक्षकको भूमिका सक्रिय रहन्छ त्यसलाई शिक्षण केन्द्रित विधि भनिन्छ भने जुन शिक्षण विधिमा विद्यार्थीको भूमिका सक्रिय रूपमा रहन्छ भने त्यसलाई विद्यार्थी केन्द्रित भूमिका भन्दछौँ। त्यस्तै 44औं प्रश्न हेरौँ। लचिलो समय तालिकामा आधारित हुने शैक्षणिक सङ्गठन कुन हो? कक्षा शिक्षण है। लचिलो समय तालिकामा आधारित हुने शैक्षणिक सङ्गठन चाहिँ कक्षा शिक्षण रहेको छ। त्यस्तै 45औं प्रश्न हेरौँ। विद्यालयमा एक शैक्षिक सत्रमा सञ्चालन गरिने सम्पूर्ण शैक्षिक भौतिक अतिरिक्त क्रियाकलाप लगायतका कार्यहरू समावेश गरिएको योजनालाई के भनिन्छ? वार्षिक कार्यतालिका भनिन्छ है। विद्यालयमा एक शैक्षिक सत्रभरिमा सञ्चालन गर्ने सम्पूर्ण शैक्षिक भौतिक अतिरिक्त क्रियाकलाप लगायतका कार्यक्रमहरू समावेश गरिएको योजनालाई वार्षिक कार्यतालिका भनिन्छ, जो चाहिँ प्रधानाध्यापकले व्यवस्थापन समितिको मिलेमतोमा अथवा सहयोगमा चाहिँ बनाउने गर्दछन्। मुख्य रूपमा प्रधानाध्यापकले तयार पार्ने हो। त्यस्तै 46औं प्रश्न हेरौँ हामी। सीमित जनशक्ति तथा स्रोत साधनबाट पनि अधिकतम लाभ लिन सकिने शिक्षण प्रक्रिया कुन हो? बहुकक्षा शिक्षण है। सीमित जनशक्ति तथा स्रोत साधनबाट पनि अधिकतम लाभ लिन सकिने शिक्षण प्रक्रिया कुन हो? बहुकक्षा शिक्षण हो। सीमित जनशक्ति भनेको शिक्षक भयो है, शिक्षकले, किनकि बहुकक्षा शिक्षणमा एक वा दुईभन्दा बढी कक्षाहरूलाई चाहिँ एकै ठाउँमा राखेर शिक्षण गरिन्छ, जसमा एउटा मात्र शिक्षकले 3वटा कक्षासम्मलाई के गर्न सक्यो? पढाउन सक्यो। सीमित जनशक्ति भनेको त्यो भयो। सीमित स्रोत साधन भनेको के हो भन्दा 3वटा कक्षामा प्रस्तुत गर्नुपर्ने जुन शैक्षिक सामग्री हो त्यो एकैपटक चाहिँ एउटै कक्षाबाट ती 3वटा कक्षालाई के गर्न सक्यो? ती शैक्षिक सामग्रीबाट शिक्षण गर्न सक्यो। त्यसकारण सीमित जनशक्ति र स्रोत साधनबाट पनि अधिकतम लाभ लिन सक्ने शिक्षण विधि चाहिँ हामी बहुकक्षा शिक्षण नै भन्छौँ। कुनै घटना, कार्य, अवस्था, नतिजाका आधारमा आवश्यकता अनुसार कुनै व्यक्तिलाई सहयोग तथा सहानुभूति प्रदान गर्ने योग्यता कुन सिप अन्तर्गत पर्दछ? जो चाहिँ अन्तर्वैयक्तिक सिप अन्तर्गत पर्दछ। त्यस्तै 48औं प्रश्न हेरौँ। अनौपचारिक शिक्षाको पाठ्यक्रम तथा पाठ्यपुस्तक कसले स्वीकृत गर्दछ? जसको सही उत्तर राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदले चाहिँ अनौपचारिक शिक्षाको पाठ्यक्रम तथा पाठ्यपुस्तक स्वीकृति गर्ने गर्दछ। त्यस्तै 49औं प्रश्न हेरौँ। बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप 2067 कहिले स्वीकृत भएको? कहिलेकाहीँ यहाँहरूलाई डेट पनि सोध्न सक्छ है। त्यति गरेर चाहिँ डेट चाहिँ यहाँहरूलाई नसोध्ला होइन। डेट चाहिँ त्यति सोधिरहेको अवस्था चाहिँ हामीले देख्दैनौँ। तर कथमको जाति बाइचान्स कतै पनि एउटा दुईवटा डेटहरू सोध्न सक्छ। यहाँहरूले डेट अध्ययन गर्नु होला है। बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप 2067 चाहिँ यो 2067 8 महिना 9 गते चाहिँ स्वीकृत भएको हो। त्यस्तै 50औं प्रश्न हेरौँ। राष्ट्रिय शिक्षा नीति 2076 अनुसार मूल्याङ्कन प्रणालीलाई बहुप्रतिभासँग आबद्ध गर्न लागू गरिएको प्रमाणीकरण पद्धतिको शुद्धिकरणलाई के भनिन्छ? बहुविषय भनिन्छ। पुनः एकपटक प्रश्न। राष्ट्रिय शिक्षा नीति 2076 अनुसार मूल्याङ्कन प्रणालीलाई बहुप्रतिभासँग आबद्ध गर्न लागू गरिएको प्रमाणीकरण पद्धतिको शुद्धिकरणलाई के भनिन्छ? बहुविषय भनिन्छ। आजलाई हामी यति 50वटा प्रश्नहरू चाहिँ हामीले छलफल गऱ्यौँ है। हामीले यहाँलाई अप्सन दिएनौँ, इक्जाम नजिक आएको छ, हामीले सरस्वती गयौँ। ढिलो छिटो कस्तो भयो त्यसको प्रतिक्रिया हामीलाई पक्कै पनि दिनु होला है। बाँकी जुन कमेन्ट बक्समा रहेको जुन च्यानललाई चाहिँ यहाँले पक्कै पनि सब्सक्राइब गरिदिनु होला। बाँकी अन्य क्लासहरू लिएर हामी फेरि पनि उपस्थित हुनेछौँ। सम्भवतः साँझ 6:15 अथवा 7 बजीभित्र चाहिँ हामीले अर्को सेट प्रस्तुत गर्नेछौँ, किनकि इक्जाम नजिक आइसक्यो। यहाँहरूले चाहिँ धेरैभन्दा धेरै अध्ययन गर्न सक्नुहुनेछ भन्ने हेतुले चाहिँ हामीले यो प्रक्रिया अपनाएका छौँ। हाम्रो विचारलाई यदि कदर गर्नुहुन्छ भने पक्कै पनि हामीलाई यो भिडियोलाई लाइक अवश्य गरिदिनु होला। बाँकी फेरि अर्को भिडियो लिएर उपस्थित हुनेछौँ। तबसम्मलाई बिदा दिनुहोस्। हवस् त, नमस्कार।